हे गाइज वेलकम टू माई च्यानल। आज म तपाईहरुलाई 2078 को क्वेशन सल्युसनको भिडियो लिएर आएको छु, जुन चाहिँ क्वेशन नम्बर 8 को रहेको छ र यो सब्जेक्ट चाहिँ फिजिक्स को रहेको छ। क्वेशन नम्बर 7 को अलरेडी म तपाईलाई भिडियो प्रोभाइड गरिदिएको छु। आई थिंक तपाईले चाहिँ हेरिसक्नुभयो होला र आजको भिडियोमा हामी चाहिँ क्वेशन नम्बर 8 को कुराकानी गर्नेछौं, जुन चाहिँ यो चाहिँ CSIT फर्स्ट सेमेस्टर को रहेको छ। फर्स्ट सेमेस्टर को यो क्वेशन रहेको छ र तपाईलाई चाहिँ यस्तो खालको क्वेशनहरु मेबी तपाईहरुको 12 क्लासमा अथवा 11 क्लासमा पढिसक्नुभयो होला, मलाई जहाँसम्म लाग्छ। र चिन्ता नगर्नु, यदि पढ्नु भएको छैन भने हामी चाहिँ अहिले नै चर्चा परिचर्चा गरिहाल्छौँ यो क्वेशनले भन्न खोजेको चाहिँ के हो अनि हामीले चाहिँ के फाइन्ड आउट गर्ने त यो क्वेशनमा। तपाईलाई फुल डिटेलमा एक्सप्लेनेसन गर्ने काम मेरो हो, तपाईहरुको काम चाहिँ अन्तिमसम्म हेर्ने हो। र बुझ्नु भएन भने कमेन्ट गर्नु होला अथवा मलाई पर्सनली मेसेज गरेर सोध्न सक्नुहुन्छ। ल अब हामी चाहिँ क्वेशन नम्बर 8 मा चाहिँ के भनिएको छ, यो क्वेशन स्टार्ट गर्नुभन्दा पहिला र मैले के भन्न चाहन्छु भन्दाखेरि यो फिजिक्समा पास हुन एकदमै सजिलो छ। तपाईहरुले चाहिँ मैले चाहिँ जति पनि न्यूमेरिकल पोर्सनहरुको भिडियो प्रोभाइड गराइदिएको छु, मेबी मलाई जहाँसम्म लाग्छ तपाईहरुको अहिलेसम्म 21 अथवा 22 वटा भिडियो भइसकेको होला र म तपाईलाई 2078 को सबै भिडियो प्रोभाइड गराइदिएपछि न्यूमेरिकल पोर्सनको मेबी तपाईहरुको लगभग 30 प्लस एराउन्ड हुन्छ है त सबै न्यूमेरिकल भिडियोहरु। म भन्न खोजेको चाहिँ के हो भन्दाखेरि न्यूमेरिकल चाहिँ जति पनि तपाईलाई मैले भिडियो प्रोभाइड गराइदिएको छु नि 30 वटा भिडियो, सबै भिडियो हेर्नु होला र च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेशन पनि बनाइदिएको छु र सिलेक्टिभ टपिक पनि बनाइदिएको छु, सबै हेरेर जानु होला। र फिजिक्समा पास हुनको लागि न्यूमेरिकल पोर्सन जति पनि छ सबै राम्रोसँग प्र्याक्टिस गर्नु होला र तपाईले च्याप्टर 1 2 3 4 यो चारवटा 1 2 3 4 चारवटा च्याप्टर पढिसकेपछि तपाईलाई डेरिभेसनको लागि थ्योरी टाइपको लागि कभर हुन्छ है त। र तपाईले 5 र 6 नपढ्दैन हुन्छ, स्किप गर्दा हुन्छ, भन्नुको अर्थ तपाईलाई अरमा त आउनै हो नि हैन। जस्तै कि तपाईहरुको लङ क्वेशन 3 वटा हुन्छ, तपाईहरुको दुईटा गर्ने एउटा त छोड्दा नै हुन्छ हो। सो तपाईले 5 र 6 च्याप्टर स्किप गर्नु, तर न्यूमेरिकल पोर्सन चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला। न्यूमेरिकल पोर्सन चाहिँ सबै च्याप्टरको राम्रोसँग हेर्नु होला, तर डेरिभेसनको लागि तपाईलाई 1 2 3 4 अथवा 1 2 3 तीनवटा च्याप्टर हेर्दा पुग्छ है त। ल अब त्यो चाहिँ सर्टकट ट्रिक भनिदिएको छु, भन्नुको अर्थ सर्ट टाइममा कसरी सबै कभर गर्ने म तपाईलाई सर्टकटमा भनिदिएको छु। ल अब यो क्वेशन नम्बर 8 तर्फ लागौँ न त, कुनै पनि ढिला नगरिकन। ल अब यो क्वेशन नम्बर 8 मा तपाईलाई के भनेको छ भन्दाखेरि प्रोटोन भनेर दिएको छ। एउटा प्रोटोन चाहिँ मुभिङ विथ द भेलोसिटी भनेर लेखिएको छ क्वेशनमा। सो अब यसलाई कसरी सल्युसन गर्ने म तपाईलाई भन्दैछु है त। ल गिवन भनेर मैले भेलोसिटी भनेर लेखिदिएको छु। सो भेलोसिटीको नोटेसन मैले भी लेखेको छु, जुन चाहिँ तपाईहरुको क्वेशनमा जे दिएको छ मैले ठ्याक्कै त्यही लेखेको छु है त। ल यहाँ क्वेशनमा तपाईहरुको जे दिएको छ ठ्याक्कै कपी पेस्ट हानिदिए। ल मिटर पर सेकेन्ड तपाईहरुको युनिट भयो, भेलोसिटीको युनिट। र यो तपाईहरुले हेर्नु त यहाँ आई छ, यहाँ के छ, यहाँ जे छ हो। ल अब एकछिनमा कुरा गरिदिन्छु, चिन्ता नगर्नु होला। ल अब हेरौँ त तपाईहरुको म्याग्नेटिक फिल्ड बी भनेर पनि दिएको छ। सो यहाँ चाहिँ तपाईहरुले म्याग्नेटिक फिल्ड भनेर लेख्नु होला। म्याग्नेटिक फिल्ड तपाईहरुको बी इक्वल्स टु 0.4 जे र यो टी भनेको टेस्ला है त। जस्तै कि इलोन मस्कको कम्पनीको के हो त टेस्ला हैन त, कारको के कम्पनी, त्यो टेस्ला हैन हो, त्यही हो युनिट है त। म्याग्नेटिक फिल्डको बी को युनिट टेस्ला हो र हामीलाई फोर्स निकाल्न भनिएको छ। सो म तपाईलाई यहाँ चाहिँ क्वेशन गिवन के भनेर लेखेको छ लेखिदियो, फोर्स भनेर निकाल्न भनेको छ। ल अब हेरौँ त तपाईले यहाँ आई छ, जे छ, के छ, तपाईहरुको भेलोसिटी भनेको छ कि चाहिँ हो। भेलोसिटी तपाईहरुको यो दिएको छ र तपाईहरु आई जे के चाहिँ तपाईहरुको भेक्टरको नोटेसन दिएको छ, भन्नुको अर्थ तपाईहरुको तीनवटा डाइमेन्सनमा हो भनेर लेखिएको छ। ल अब चाहिँ यसमा चाहिँ तपाईहरुलाई चाहिँ यो तीनवटा मात्र दिएको छ र हाम्रो फोर्स निकाल्न भनिएको छ र हाम्रो फोर्सको फर्मुला के हो त म तपाईलाई त्यो लेखाउँदै छु है त। ल फोर्सको फर्मुला अथवा यो क्वेशनको फर्मुला हामीले चाहिँ फोर्स फाइन्ड आउट गर्न पर्ने छ नि त। सो फोर्स हामीले चाहिँ अब यहाँ चाहिँ फर्मुला लेख्दैछु सिम्पल है त। फोर्स एक्सपिरियन्स बाई प्रोटोन इक्वल्स टु लरेन्ज फोर्स हुन्छ है त। ल लरेन्ज फोर्स भयो। अनि यसको फर्मुला चाहिँ के हो भन्दाखेरि क्यू अथवा चार्ज इन भी भेक्टर इन्टु बी को
भेक्टर। ल अब यो चार्ज के को त तपाईहरुको मासको के अरे इलेक्ट्रोनको चार्ज कि प्रोटोनको चार्ज। अब कन्फ्युज हुनु भएन, यहाँ क्वेसनमा के भनेको छ प्रोटोनको भनेको छ। सो तपाईले यहाँ चाहिँ के को चार्ज लेख्नु पर्यो प्रोटोनको चार्ज लेख्नु भयो है त। क्वेसनमा तपाईहरुको जे को चार्ज जे भनिएको छ नि त्यहीको चार्ज लेख्नु पर्ने, जुन चाहिँ अब यहाँ चाहिँ तपाईहरुको प्रोटोनको चार्ज लेख्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो फर्मुला रहेको छ, मैले इक्वेसन आइमान्दिए। ल तपाईहरुले चाहिँ दुईटा कुरा ध्यान दिनुपर्ने हुन्छ, मास अफ प्रोटोन र तपाईहरुको चार्ज अफ प्रोटोन थाहा पाउनु पर्ने हुन्छ। एम पी भनेर मास अफ प्रोटोन मैले सर्टकटमा लेखेको छु। तपाईलाई यो चाहिँ मेबी तपाईले बुकमा पनि भेटाउन सक्नुहुन्छ र म तपाईलाई यहाँ लेखिदिइहाले पनि यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुको मास अफ प्रोटोन भयो 27 - 27 केजी भयो र तपाईहरुको चार्ज अफ प्रोटोन भनेपछि 1.6 × 10 को पावर -90 र चार्ज चाहिँ तपाईहरुको कुलम भयो। ल अब हामी चाहिँ यो क्यू को ठाउँमा यही युज गर्छौँ है त, चार्ज युज गर्छौँ भन्न खोजेको छु। ल अब नाउ भनेर लेखिदिन्छु चार्ज अफ प्रोटोन, यहाँ प्रोटोन भनेको छ नि त। सो प्रोटोनको चार्ज कति छ यो रहेको छ। सो 1.6 × 10 को पावर -19 भयो हो। ल अब भेलोसिटी भनेर हाम्रो क्वेसनमै दिएको छ, जुन चाहिँ जे दिएको छ त्यही लेखिदिए त। 3 × 10 को पावर कति छ 5i + 7 × 10 को पावर 5 के दिएको छ। ल इन्टु अब तपाईहरुको बी को पनि दिएको छ 0.4 जे दिएको छ हो। ल यो भयो भी को भ्यालु, यो भयो बी को भ्यालु, यो भयो क्वेसनमा अनुसार भयो। ल अब मैले यो जस्ताको तस्तै लेखिदिएँ, जस्ताको तस्तै लेखिदिएको छु, -90 भनेर जस्ताको तस्तै लेखिदिएको छु। ल अब सिम्पली मैले के गर्छु भन्दाखेरि यो 3 × 10 को पावर 5 × 0.4 मल्टिप्लाई गरिदिन्छौँ। सिम्पली हामीले केही पनि गर्दैनौँ, सिम्पली यहाँ मल्टिप्लाई गरिदिने मात्र, जुन चाहिँ मल्टिप्लाई गर्दाखेरि 1.2 × 10 को पावर 5 आउँछ हो। ल अब 7 × 10 को पावर 5 × 0.4 गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि हाम्रो 2.8 × 10 को पावर 5 हुन्छ। र यहाँ बिचमा खाली ठाउँ दिएको छु नि, चिन्ता नगर्नु होला, के खाली ठाउँ हो म तपाईलाई भनिदिने छु है त। सो अब हेरौँ त, यहाँ चाहिँ आई को भेक्टर छ, यहाँ जे को भेक्टर छ। तपाईलाई तीनवटा भेक्टर दिएको छ, आई जे के भनेर लेखिएको छ हो, तीनवटा स्पेसमा हो। ल आई जे के छ, ल आई र जे मल्टिप्लाई अब यसरी जान्छ है त। ल अब आई र जे मल्टिप्लाई हेर्नुहोस् है, मेरो कुरा ध्यान दिएर सुन्नु होला है त। आई र जे भेक्टर मल्टिप्लाई गर्नुहुन्छ भने, आई र जे मल्टिप्लाई गर्नुहुन्छ भने तपाईहरुको के आएको छ के आएको छ हो। सो अब चाहिँ जे र यो के मल्टिप्लाई गर्नुहुन्छ भने तपाईहरुको अर्को कुन आएको छ आई आएको छ। अब हामीले के र आई मल्टिप्लाई गर्छौँ भने जे आउँछ। यो तीनवटा कन्सेप्ट थाहा पाउनुपर्ने हुन्छ है त। ल लेट्स सी के हुँदो रहेछ। हामीले चाहिँ क्यूमै गएको छौँ है त, जसरी हामीले यो सर्कल जसरी घुम्छ नि हो त्यसरी घुमाएको छौँ के। एउटामा यहाँ आई छ, यहाँ जे छ, अर्को के छ, त्यसरी यसरी नै घुमाएको छ। आई र जे मल्टिप्लाई गर्दाखेरि के आयो, त्यसरी जे र के मल्टिप्लाई गर्दाखेरि आई आएको छ, र के र आई मल्टिप्लाई गर्दाखेरि जे आएको छ। सकियो। ल अब हामीले यो किन लेखेको होला भनेर सोच्नुहुन्छ, चिन्ता नगर्नु। अब यहाँ गर्छौँ के, यो अगाडिको त मल्टिप्लाई गर्नुभयो 3 × 10 को पावर 5 × 0.4 मल्टिप्लाई गर्दा त यति त निकाल्नु भयो हो। अब यहाँ आई र जे पनि छ नि त। ल आई र जे मल्टिप्लाई गर्दाखेरि हेर्नु त, आई र जे मल्टिप्लाई, यो दुईटा मल्टिप्लाई गर्दा हेर्नु त, आई र जे मल्टिप्लाई गर्दाखेरि के आएको छ के नै हो त नि। कुन टर्म आएको छ त भनेको के भेक्टर आएको छ, के भेक्टर भयो हो। ल अब हेरौँ त, यो के भेक्टर र जे, अब हामीले के र जे तपाईहरुको उल्टो डिरेक्सनमा मल्टिप्लाई गर्न सक्छौँ सक्दैनौँ भन्नुपर्छ। अब सेम यस्तै केस भयो कि भएन हो, जे र के को। तर यहाँ चाहिँ हाम्रो जे को ठाउँमा के छ, के को ठाउँमा जे छ, ठ्याक्कै उल्टो छ। सो यहाँ आई छ, सो यहाँ आई नै लेख्छौँ र उल्टो भएपछि यहाँ नेगेटिभ आई लेख्छौँ। सो -आई भन्नुपर्छ नेगेटिभ र माइनस र प्लस माइनस भयो। बुझ्नु भयो? आई थिङ्क बुझिसक्नु होला मलाई जहाँसम्म लाग्छ। ल अब हामी यसो सिम्पली केही पनि गरेको छैन, हामीले यो अगाडिको मल्टिप्लाई गरेर 3 × 10 को पावर 5 × 0.4 मल्टिप्लाई गरेर यो भयो। र यो के कसरी आयो भन्दाखेरि यो आई भेक्टर र यो जे भेक्टर मल्टिप्लाई गर्दा, यो आई भेक्टर र यो जे भेक्टर मल्टिप्लाई गर्दाखेरि अर्को भेक्टर आएको छ, जुन चाहिँ के भेक्टर आएको छ। सकियो। अब यो प्लसको ठाउँमा माइनस कसरी आयो म तपाईँलाई भन्दैछु, चिन्ता नगर्नु होला। त्यसपछि हाम्रो के र जे छ। अब हामीले चाहिँ के र आई मल्टिप्लाई गरेपछि बल्ल पो जे आउँछ, अथवा जे र के मल्टिप्लाई गरेपछि बल्ल पो आई आउँछ होइन। तर हाम्रो चाहिँ
ठ्याक्कै अपोजिट छ के यहाँ के छ त्यसपछि घुमेर जानु पर्ने जेमा छ तर बाटो बिचमा कुन परेको छ आई परेको छ नि सो हामीले चाहिँ उल्टो डिरेक्सनमा भन्नुपर्दा यताबाट मल्टिप्लाई गर्न सक्दैनौँ जुन चाहिँ यो सेकेन्डको केस हेर्न सक्नुहुन्छ जेको ठाउँमा तपाईँको के छ के को ठाउँमा जे छ र हाम्रो चाहिँ मल्टिप्लाई गर्दाखेरि आई आउनु पर्ने हो तर हाम्रो उल्टो डिरेक्सनमा छ हेर्नु त जस्ट अपोजिट छ अपोजिट भएपछि हामी चाहिँ माइनस आई लेखिदिन्छौँ सो माइनस आई मैले डाइरेक्ट गरेको छु यहाँ सो प्लस र माइनस माइनस भयो र तपाईँको यहाँ आईको जस्ताको तस्तै भयो सकियो ल अब हामीले के गरेको छौँ लेट्स सी यो जस्ताको तस्तै मैले लेखिदिएको छु 1.6 × 10⁻19 जस्ताको तस्तै हो अब मैले 10⁻5 दुईटैमा कमन छ मैले दुईटैमा कमन निकालिदिएँ सो 1.2 यो युनिट के को जस्ताको तस्तै 2.8 आई जस्ताको तस्तै ल अब मैले कमन निकाल्दाखेरि के कमन निकालेको छु 10⁻5 दुईटैबाट है त सो 10⁻5 कमन निकालिदियो हो ल सकिएको अब मैले के गरेको छु 1.6 चाहिँ यो भित्र दुईटैले मल्टिप्लाई गरिदिएको छु सो मल्टिप्लाई गर्दाखेरि कति आउँछ लेट्स सी न त मल्टिप्लाई त तपाईँहरूले क्यालकुलेसन आफैले गर्न सक्नुहुन्छ मलाई जहाँसम्म लाग्छ त्यही पनि 1.6 × 1.2 मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँको 1.92 आयो र यो के जस्ताको तस्तै भयो अब त्यस्तै 1.6 × 2.8 मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँको 4.48 यो आई जस्ताको तस्तै भयो ल अब चाहिँ यो सकिएको अब हाम्रो चाहिँ यो दुईटाको काम मात्र बाँकी रहेको छ सो अब हामीले के गर्छौँ इन्डिसेस त रुल त पढ्नु भएको होला पक्कै पनि होइन ल अब यो चाहिँ यो 10⁻19 यहाँको हो 10⁻5 यताको भयो अब हाम्रो चाहिँ यो सेम भएपछि सेम भयो अब इन्डिसेस रुल्स अनुसार प्लस हुन्छ सो तपाईँले गर्नुहुन्छ भने तपाईँको -14 हुन्छ सो इन्टु 10⁻14 र तपाईँको फोर्सको के अरे युनिट के अरे न्युटन छ सो यहाँ चाहिँ फोर्स भनेर न्युटन लेखिदिनु सकियो ल यति नै रहेको छ हाम्रो क्वेसन नम्बर 8 ले भन्न खोजिएको चाहिँ यो रहेको छ है त हामीले केही पनि गरेको छैनौँ यसमा सिम्पली तपाईँले चाहिँ एउटा कुरा ध्यानमा राख्नुपर्ने हुन्छ जुन चाहिँ यो कुरा यो चाहिँ यदि क्वेसनमा दिएन भने आफैले कन्ठ पार्नुपर्ने हुन्छ आफैले थाहा पाउनुपर्ने हुन्छ फर्स्ट वान कुरा र हामीले चाहिँ यो भेक्टर मल्टिप्लाई गर्दाखेरि जस्तो कि यो आई भेक्टर र जे भेक्टर मल्टिप्लाई गर्दाखेरि के भेक्टर आएको छ भने त्यस्तै गरी के भेक्टर र जे भेक्टर मल्टिप्लाई गर्दाखेरि माइनस आई आउँछ सो तपाईँलाई प्लस र माइनसमा कन्फ्युज नहुनु होला है त सो हामीले चाहिँ दुईटै कुरा मात्र ध्यान दिए पुग्छ एउटा फर्स्ट वान यो र अर्को सेकेन्ड वान यहाँ र फर्मुला त तपाईँलाई थाहा नै भइसकेको होला मलाई जहाँसम्म यति भएपछि तपाईँलाई यो क्वेसन नम्बर 8 चाहिँ जस्तो खालको क्वेसन आए पनि सल्भ गर्न सक्नुहुन्छ भन्नुपर्छ यहाँ चाहिँ तपाईँको भ्यालु चेन्ज गरेर जस्तो कि अब यहाँ आईको ठाउँमा तपाईँको जे दिए र के को ठाउँमा मैले आई दिएँ भने तपाईँलाई कन्फ्युज त हुनुहुन्न नि अरू भ्यालु सेम छ मैले यो मात्र चेन्ज गरिदिएँ क्या आईको ठाउँमा जे के को ठाउँमा आई र यहाँ जे को ठाउँमा मैले के लेखिदिएँ भने तपाईँलाई सेम प्रोसेस रहेको छ तर यहाँ मल्टिप्लाई गर्दाखेरि कन्फ्युज चाहिँ नहुनु होला है त यो कुरा चाहिँ ध्यान दिनु होला यदि हाम्रो उल्टो डिरेक्सनमा गयो भने नेगेटिभ हुन्छ भन्ने कन्सेप्ट चाहिँ दिमागमा राख्नु होला नत्र तपाईँलाई इक्जाममा बिग्रिने चान्स चाहिँ धेरैजनाको यही हुन्छ मल्टिप्लाई गर्दाखेरि है त ल आई थिङ्क तपाईँले यो क्वेसन नम्बर 8 को बुझिसक्नु होला र अबको भिडियोमा म तपाईँलाई क्वेसन नम्बर 9 र 10 को अलरेडी म तपाईँलाई भिडियो प्रोभाइड गराइदिएको छु हल्का मोडिफाई गरेर तपाईँलाई फेरि रिअपलोड गरिदिन्छु है त चिन्ता नगर्नु होला जुन चाहिँ अलरेडी तपाईँको 2078 मै सोधेको छ यसको अलरेडी क्वेसनको सोल्युसन भिडियो प्रोभाइड गराइदिएकै छु च्याप्टर वाइज न्युमेरिकल पढाउँदाखेरिको यो दुईटाको न्युमेरिकलको अलरेडी बनाएको छु र चिन्ता नगर्नु होला हल्का मोडिफाई गरेर तपाईँलाई प्रोभाइड गराइदिन्छु है त सो त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला र तपाईँलाई मैले जे भनेको छु नि यो फिजिक्समा पास हुने कसरी हो पास हुनको लागि सबै च्याप्टरको न्युमेरिकल हेर्नुहोस् र तपाईँको डेरिभेसनको लागि अथवा थ्योरीको लागि तपाईँले 1 2 3 हेर्नुहोस् नत्र तपाईँले 1 2 हेर्दा हुन्छ 1 2 र तपाईँले चाहिँ सबै डेरिभेसन सबै न्युमेरिकल सबै च्याप्टरको हेर्नुहोस् अनि सकिएको है त ल यति नै रहेको छ आजको भिडियोको लागि र हामी चाहिँ छिट्टै नै अर्को भिडियो लिएर आउनेछौँ सो त्यसको लागि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला लाइक सेयर कमेन्ट गर्न नबिर्सनु सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ हस् त थ्याङ्क यू नमस्ते सी यू सुन